भाइले जित्नु पाउँछ भने म ताली बुढो पाएको अब तालो भाइको होइन अनि हाम्रो मान्यजले चाहिँ सफा लगायो दाजु चाहिँ हिँड्दै जानु तपाईँ समीर फोटो खिच्नु इन्जिनियर रोजन जोशीलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यो बाटो अत्यन्तै आवश्यक छ र भोलिको दिनमा मेरो तर्फबाट के सहयोग गर्नु यहाँ अगाडि नचेल्दिनु ल अगाडि अगाडि चाहे राजनीतिक पार्टीको सभामा होस्, स्थानीय तहको चुनावको सिलसिलामा होस्, गएको प्रदेश तथा प्रतिनिधि सभाको चुनावको बेलामा होस्, हामीले केही परिकल्पनाहरू तपाईहरुको अगाडि भनेका थियौं कि हाम्रो जलथल जंगल कस्तो हुनेछ, हाम्रो क्षेत्र कस्तो हुनेछ, कुराहरू राखेका थियौं। हामीले राखेका कुराहरू तपाईहरु मध्येकै कतिलाई पनि हैट यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्थ्यो। त्यही सिलसिलामा हामीले यो जंगलको वरिपरि रिङ रोड निर्माण गर्ने अनि यो जंगलको वरिपरि सौर्य विद्युतीय तारबारको निर्माण गर्ने, आज हामीलाई दुःख दिने हात्ती भोलि कुनै दिन हाम्रो आमदामीको स्रोत बनाउने, मान्छे यहाँ हात्ती हेरेर आउने ठाउँ बनाउने, पर्यटकीय शहर नगरको रूपमा यसलाई विकसित गर्ने भनेर हामीले भनेका थियौं। त्यसको प्रारम्भिक बिन्दुको रूपमा सुरुमा नगरी नहुने कामको रूपमा अहिले हामीले यो काम सुरु गर्न लागेका छौं, जसका लागि हल्दीबारी गाउँपालिकाले प्रशस्त रकमको व्यवस्थापन गरेको छ। हल्दीबारी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्षहरू सबै धन्यवादको पात्र हुनुहुन्छ कि उहाँहरूले जनताको मुख्य प्राथमिकता र आवश्यकताको रूपमा रहेको यो काम जो गर्न लाग्नु भएको छ र त्यसलाई साथ दिनको लागि तत्कालै उपभोक्ता समिति समेत गठन गरेर यहाँको स्थानीय नेता कार्यकर्ता, राजनीतिक दलहरू र उपभोक्ता साथीहरू सबै लाग्नु भएको छ। त्यसको लागि म तपाईहरु सबलाई धन्यवाद दिन चाहन्छु र यहाँ स्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। अब बिस्तारै यो जलथल भन्ने ठाउँले अब दुःखको दिन काट्दै गएको छ। हेर्नुस्, 2 वर्ष अगाडिको जलथल कस्तो थियो, आज कस्तो छ। तपाईको अगाडि कालोपत्रे सडक आउँदैछ। अब त्यति मात्र होइन, अब अर्कोपट्टि पनि फेरि अर्को बाटो बन्न सुरु भएको छ। मास्तिरबाट खरसाङबारीबाट बोडोसा चोक हुँदै अधिकारी चोक आउने अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको कालोपत्रे सडकको निर्माण कार्यको ठेक्का लागिसकेको छ। अब तत्काल निर्माण कार्य प्रारम्भ हुँदैछ। अब चारैतर्फ अब यही मास्तिर अब गाउँपालिका भवन बन्छ। गाउँपालिका भवन बनेपछि तपाईको फेरि यो बाटो पनि कालोपत्रे सडक भएर आउन कर लागिहाल्छ। त्यो 1-2 वर्ष भित्रमै हुन्छ। पुलहरू बन्दैछन्। अब हाम्रा दुःखका दिनहरू सकिँदैछ। अब भन्छ नि सधैँभरि दुःख मात्रै पाउनु, मैले अस्ति चुनावमा पनि भन्थे नि, हैन यो राजेन्द्र लिङ्गदेनको निधारमा हार्न मात्रै लेखेको छ त भनेर भन्थे नि। त्यस्तै गरी यहाँका मान्छेले सधैँ दुःखै मात्रै पाउनु पर्ने, यहाँको जंगली जनावरको पीडा मात्रै खप्नु पर्ने, जहिले हिलोमा डुब्नु पर्ने, जहिले बाढीमा डुब्नु पर्ने मात्रै लेखेको छ त भन्ने जस्तो अस्तिको दिनमा अलिका अगाडिका दिनहरुमा थियो भने अब त्यो दिनको अन्त्य भएको छ। त्यसकारण म तपाईहरु सबलाई बधाई ज्ञापन गर्न चाहन्छु। अब यो काममा तपाईहरु अलमलिने कुनै कुरै छैन। तपाईहरुको हितलाई, तपाईहरुको सुखलाई, तपाईहरुको फाइदालाई ध्यानमा राखेर यो बाटो निर्माण कार्य भइराखेको छ। केही साथीहरुमा दुविधा थियो कि वनले के भन्ला,
भोलि केही समस्या आउला कि भन्ने कुराहरू आएपछि अस्ति हामी उपभोक्ता समिति अथवा यो निर्माण समितिका अध्यक्षजी लगायत गाउँपालिकाका अध्यक्ष वार्डाध्यक्षजीहरूसँग वनको प्रमुखलाई पनि ल्याएर हामीले धेरै कुराहरूको छिनोपानो गरिसकेको छ। यो बाटो निर्माण गर्ने क्रममा बीचमा पर्ने रुखहरू अहिले तपाईहरूले हटाउनु पर्दैन, प्रक्रिया मिलाएर त्यसको चाहिँ हामी व्यवस्थापन गर्छौँ। सकेसम्म रुखहरू जोगाएर निर्माण गर्ने, किनभने यो तपाईहरुकै हो। तर यो बाटो बन्ने क्रममा 2 फिट वरपर हुँदाखेरि तपाईहरुले चित्त दुखाउनु पर्दैन, यसले फाइदै फाइदा हुन्छ। तपाईहरु धेरै बुढापाकाहरू हुनुहुन्छ, पहिले गाउँमा बाटो खोल्दाखेरि बाटो खोल्न नदिनेहरूको जग्गाको अवस्था कस्तो छ, जतासुकै चिरेर बाटो निकाल्न दिनेहरूको जग्गाको भाउ कहाँ पुगेको छ। त्यसकारण यो बाटो बन्दाखेरि तपाईलाई फाइदै फाइदा छ। खुसीले अरु 20 फुट उता आउँछौ भने आऊ भनेर भन्नुस्। हामीले प्रश्न बन्देको छौं, जसको एउटा घडेरी मात्रै छ, घरै पर्छ, सानो पर्छ, त्यहाँ घुमाउनु पर्छ भने घुमाइदिनु है भनेर अस्ति हामीले उपभोक्ता समितिको अध्यक्षजीलाई भनिसकेको छ। त्यसमा चाहिँ हामीले जबरजस्ती नगरौं भनेको छ। तर मैले भने सानो सानो रुखको बुट्टामा, बाँसको झ्याङमा झगडा गरेर यो बाटोलाई अवरोध गर्ने कुनै काम नगरौं। यो बाटो बनिसकेपछि मात्रै अनि हामीले भनेको सौर्य विद्युतीय तारबारको काम सुरु हुन्छ। हामीले सौर्य विद्युतीय तारबारको व्यवस्था त गर्ने भयौं, त्यो तारबार कहाँ लगाउने लु भन्नुस् त? सीमाना नै निर्धारण नभइकन, लाइनै नबनिकन कहाँ यता भित्र लगाइदिने कि उपर किल्ला गाडेर लाउने त? वनको सीमाना खोज्दै गएर लगाउने कि? यो बाटो बनेपछि त त्यसको किनारै किनार त्यो तारबारको व्यवस्था हामीले गर्न सक्छौं। त्यसकारण त्यो तारबारको लागि पनि बाटो खुल्छ। यो बाटो खुल्ने बित्तिकै त तपाईको हात्ती आयो भने लौ साइरन बजाएर खेदाउन भन्दाखेरि साइरन जडित गाडी वरपर कुदाउन पनि मिल्यो। पर्यटकीय कुरा त, सुविधाको कुरा त, पछि आवागमनको सुविधाको कुरा त छँदैछ। जंगलमा कुनै दिन ठूलो आग लागि भयो, तपाईहरुले देख्नु भएको छ, जंगलको छेउका गाउँहरू कहिलेकाहीँ नष्ट भएका छन्, तर दमकल छिराउने बाटो बन्छ। यो सबै हिसाबले हामीलाई सुविधा छ मात्रै होइन। अघि अध्यक्षले पनि भनिसक्नु भएको छ तपाईहरुलाई कि यहाँ त अहिले हाम्रो त्यो हुलाकी मार्ग बनेको छ, यो जंगलबाट बगेर जाने भेलले त्यो बाटो रहन दिन्छ कि दिँदैन? त्यो त मभन्दा बेसी तपाईहरु अनुभवी हुनुहुन्छ। त्यसलाई जोगाउनको लागि पनि निकासको हिसाबले पनि यहाँ चाहिँ हामीले बाटो बनाउन र पानी चाहिँ दायाँ बायाँ तर्काएर भुतेनी र देउनियामा झार्न जरुरी छ। त्यसको लागि पनि यो सालै यो बाटो निर्माण हुन जरुरी हामीले ठानेका छौं र यो काम अहिले ठीक समयमा सुरु भएको छ। म अत्यन्त हर्षित छु। यो कामको शुभारम्भ समारोहमा सहभागी हुन पाए र सहभागी हुनको लागि मलाई आमन्त्रण गर्नुभयो। म एकदमै हर्षित र गौरवान्वित छु र यो चाँडो भन्दा चाँडो सुरु होस्, सम्पन्न होस्। सुरु त आज हुनेछ, तर एउटा दुईटा होइन, 10औं यो जेसीबीहरू मिसिनहरू तपाईहरु प्रयोग गर्नुहोस् कि हेर्दा हेर्दै यो काम सकियोस् र तपाईको 27 लाखले पुगेन भने त्यो तारबारको लागि कति लाख भन्दै हुनुहुन्थ्यो नि? 18 लाख। 18 लाखलाई पनि यसैमा लगाउनुहोस्। तारबारको लागि अब गाउँपालिकाले खर्च गर्नु पर्दैन, केन्द्रीय स्तरको योजनाबाटै रकम आउँछ। त्यसको लागि हामी काम गर्छौं। किनभने अहिले तपाईहरुले तर बाटो बनाउँदाखेरि कम से कम पनि 6 फुट गहिरो माटो झिक्नुहोस्। यता जंगल साइड पट्टिबाट माटो झिक्ने, एकातर्फ मात्रै नाली बनाउने। नाली बनाउँदाखेरि कम से कम त्यो जंगली जनावर र खास गरी हात्ती सजिलै आउन नसकोस्, उसलाई पनि अवरोध पुगोस् भन्ने हिसाबले तपाईहरुले काम गर्नुहोस्। मैले यो काम सबभन्दा पहिले अहिले भद्रपुर भयो, पृथ्वीनगर खण्डमा आफू बसेर गराएको छु। धेरै मान्छेहरू हाँस्थे, यस्तो खाल्डो खनेर हात्ती चाहिँ रोकिन्छ। मैले भने हात्ती रोकिन्छ भन्ने विश्वासले गरेको हो। रोकियो भने राम्रो, रोकिएन भने पनि यहाँको मान्छेले यो बाटोमा हिँड्न त पाउँछन्, खनौ भनेर गरेको काम अहिले चाहिँ त्यहाँ सजिलो ढंगले जाँदैन।
त्यहाँ अहिले त्यो बाटो पनि बन्यो, माटोको काम हामीले सम्पन्न गरेको थियौँ। अहिले नगरपालिकाले 45 लाख रुपियाँ फेरि थपेर स्तरोन्नति गरिराखेको छ। अहिले तपाईँहरूले यहाँ पनि त्यो काम गर्नुभयो भने मलाई लाग्छ सजिलै ढङ्गले हात्ती त्यो खाल्डोमा कष्ट गरिकन नागेर आउँदैन र तपाईँहरूको कमसेकम अलिकति भए पनि क्षति रोक्न चाहिने यसले सहयोग गर्छ। पूर्ण रूपमा यसले क्षति नरोके पनि कम गर्न चाहिँ मद्दत गर्छ भन्ने कुरामा मलाई विश्वास छ। यो अहिले हामीले यो 50 किलोमिटर रहेछ जम्मा वरिपरि। यो 50 किलोमिटरमा एक प्रकारले रिङ रोड बनाउने हिसाबले काम गरिराखेका छौँ। उता भद्रपुर नगरपालिका खण्डमा सकिएको छ। अब कचन कवलले पनि 8 गतेबाट सुरु गर्दैछ, त्यहाँ पनि उपभोक्ता समिति बनिसकेको छ। देवी लवाजी त्यसको अध्यक्ष यही आउनु भएको छ। अब यहाँ काम सुरु भएको छ। अब हामी बारदशी गाउँपालिकासँग पनि कुरा गर्छौँ कि मोटर लिएर यो जङ्गल वरिपरि घुम्न सकिने गरी बाटो निर्माणको सपना बोकेर यो कामहरू सुरु भएको छ। त्यसकारण त्यसमा तपाईँहरू सबको साथ सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। मैले अघि त्यो 18 लाख यसमा लाउनुहोस्, तारबारको पैसा पनि बाटैमा लाउनुहोस्, सकियो भने यही साल ग्राभल पनि सुरु गर्नुहोस् त्यही पैसाले भनेर भन्दाखेरि अब हाम्रो युवा साथीहरू हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष वार्ड अध्यक्षहरू धेरै, शेरबहादुर दाइ नै होला सबभन्दा जेठो। अस्ति बोर्डमा त हामीले तारबार गर्ने भनेर लेखेको छ, तारै लाउनुपर्छ नत्र कहाँ मिल्छ भनेर भन्नुभयो भने फेरि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न हैन। यहाँ अस्ति कुरा आयो अरे 80 मिटर भनेर कि 80 फिट भनेर निर्णय गरेको छु। 50 फुट कहाँ बनाउनुहुन्छ? 80 फिट लेखेपछि 80 फिट। गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष भनेको भगवान होइन, उनीहरूले जे लेख्यो त्यही कुरा हुँदैन। मैले अस्ति बजेटको कुरामा पनि अध्यक्षलाई अलगै भनेको छु, तपाईँहरूले राम्रो नियतले धेरै कर लगाउँदा धेरै पैसा उठ्छ, धेरै काम गर्न पाइन्छ भनेर ठोकौँ भनेर ठोक्नुभयो होला, तर जनतालाई मन परेन। त्यसको औचित्य तपाईँहरूले बुझाउन सक्नु भएन। तपाईँहरूले पास गर्यो भन्दैमा तपाईँहरूको बोली भगवानको बोली हो, फिर्ता लिनुहोस्। गल्ती भएछ भन्दा भइहाल्यो नि होइन। जनताको प्रतिनिधिले गर्ने काम जनताको लागि हो। जनतालाई त्यो बुझाउन सकिएन, राम्रै नियतले गर्दाखेरि पनि बुझाउन सकिएन भने त गल्ती भएछ भनेर चाहिँ सच्याउनु पर्यो नि। यो त हामीले निर्णय गर्यौँ अब चाहिँ नै हुँदैन भन्ने हुनु हुँदैन। जनप्रतिनिधि भनेको आफूले के गर्न खोजेको हो जनतालाई बुझाउन सक्नु पर्यो। सकिएन भने जनताले भनेको कुरा मान्नु पर्यो, अनि पो जनताको प्रतिनिधि। मैले भने त्यो 80 लेखेको छ, 80 हुँदैन भने 50 को कहाँ हुन्छ? खन्दै नखन्ने बाटै भनेर भन्नुहुन्छ, त्यस्तो कुरा हुँदैन। अब फेरि 18 लाखको तारबार त कहाँ हुन्छ त? यहाँ पुग्छ? पुग्दैन। त्यति मात्र होइन, यो पुरै जङ्गलमा तारबार नलगाएसम्म यहाँ मात्रै लगाएकोले हुँदैन रहेछ भन्ने कुरा यहाँप्रतिर बारदशी गाउँपालिकाले देखाएको छ। बारदशी खण्डमा सौर्य विद्युतीय तारबार त गरेको छ, तर हात्ती चाहिँ नि तल घेराबारीपट्टिबाट घुमेर ठोकिराखेको छ त्यहाँ होइन। त्यो निस्किने ठाउँै हुनु भएन। अहिलेको परिकल्पना कस्तो छ भने यो माथि चाराली जङ्गलबाटै देउनिया खोलाको दुवै किनारलाई हात्ती हिँड्ने बाटो बनाएर यो पुरै जङ्गललाई घेरा गर्ने, पस्ने निस्कि जान पाउने पनि आवत जावत गर्ने बाटो सहित, हात्तीलाई यही थुनेर राख्ने होइन, हात्ती आवत जावत गर्ने बाटो सहितको र हात्तीलाई खाना खोज्नको लागि बाहिर आउनु नपर्ने गरी भित्रै खानाको पनि व्यवस्था गर्ने, त्यस प्रकारका बाली बिरुवाहरूको पनि बन्दोबस्त गर्ने गरीको चाहिँ नि योजना बनिराखेको छ अहिले। र त्यो 8 करोड भनेर तपाईँहरूले जुन सुन्नु भएको छ यो पुरै योजनाको लागि हो। तर त्यो पैसा यो आर्थिक वर्षभित्रै खर्च गर्न नसके त्यो पैसा ल्याप्स भएर जानेवाला छ। त्यसकारण त्यसलाई ल्याप्स हुन लाग्यो, फ्रिज भएर जान नदिनको लागि हामी अहिले व्यवस्थापनको काममा छलफल गरिराखेका छौँ। मलाई जहाँसम्म लाग्छ त्यो पैसा हामी बचाएर ल्याएर यहाँ काममा लाउँछौँ। मलाई पूर्ण विश्वास छ त्यो पैसाको अभाव अब हुँदैन। तर तपाईँहरू सबै सकारात्मक भइदिनुपर्छ, तपाईँहरू सबै सहयोगी बनिदिनुपर्छ। जनप्रतिनिधि साथीहरू, स्थानीय तहको साथीहरू सकारात्मक भइदिनुपर्छ, नकारात्मक भइदिनु हुँदैन। हरेक कुरामा
न्यू खोज्ने ठाउँ मात्रै खोज्ने हिसाबले काम गरिदिनु हुँदैन। तपाईहरु सबै सकारात्मक भइदिनु भयो भने अब हाम्रो परिकल्पनाको जंगल बन्छ। हेर्नुस्, यो जंगल त हाम्रो सबभन्दा ठूलो सम्पत्ति र हाम्रो जीवनको आधार हो। अहिले यस प्रकारको जंगल दुनियामा कहीँ छैन। यो उत्तर प्रदेशीय क्षेत्रमा चाहिँ यो चाहिँ अन्तिम जंगल रे। यही कटुस छ, यही बेदबास छ। जैविक विविधताको हिसाबले मानिसहरू हेर्न आउने ठाउँ, पढ्न आउने ठाउँ यो जंगल बन्छ। त्यसकारण म सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षजीहरूलाई पनि के अनुरोध गर्छु भने यो सखुवाको रुख हुर्काउन मात्रै त्यो अरु सबै छिमल्ने जुन छ नि त्यसमा चाहिँ याद गरिदिनु होला। त्यो कहीँ दुनियामा कहीँ नपाउने बिरुवा पनि यहाँ चाहिँ हुन सक्छ। यो चाहिँ फाल्टो रहेछ भनेर काटेर नफेकौं। यो जैविक विविधताको दृष्टिकोणले यस्तो जंगल छैन रे अब यस क्षेत्रमा। त्यसकारण यसलाई चाहिँ जोगाउनु पर्छ। वन विज्ञहरूसँग मैले चाहिँ सोध्दाखेरि हामीसँग यस्तो सम्पत्ति रहेछ जसलाई हामीले चिनेको छैनौं। यसैले हामी सबैलाई पाल्छ। मतलब तपाईहरु सबले यसको संरक्षण र यसको विकासको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो अब बाटो निर्माणको कुरा छ, यसको नेतृत्व जो सन्तलालजीले लिनु भएको छ, उहाँहरूले यो मात्रै होइन यस क्षेत्रको अन्य विभिन्न क्षेत्रमा जुन नेतृत्व गर्नु भएको छ, उहाँ नाम कमाउनु भएको मान्छे हुनुहुन्छ। म शुभकामना दिन चाहन्छु। समितिका सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। यसको पूरा सदुपयोग हुने मात्र होइन, ठीक समयमा यो काम पनि सम्पन्न होस्। लु सकियो, अरु पैसा चाहियो, अब यसमाथि ग्राभल पनि पो यही साल गर्ने भनेर तपाईहरुले भन्ने गरी काम सुरु गर्नुस्, हाँकेर लानुस्। मोहन रेग्मीजीले अघि भनिसक्नु भएको छ 27 लाखमा 27 पैसा पनि दुरुपयोगको कल्पना नगर्नुस्, हुन नदिनुस्। अनि हेर्नुस् काम कसरी हुन्छ। यसले अरु समितिहरूलाई पनि दबाब हुन्छ। तपाईहरु गाउँपालिकाको अध्यक्ष लगायत वार्ड अध्यक्ष साथीहरु पनि हुनुहुन्छ। बजेट यता पार्ने र उता पार्नेमा छलफल गरेको, कहिलेकाहीँ विवाद गरेको, यता परेन भनेर चित्त दुखाको, उनले धेरै लग्यो यता लान सकिएन भनेको जस्तो कहिलेकाहीँ मैले चाहिँ देख्छु। बजेटको बारेमा केही चिन्ता लिनुपर्छ मलाई लाग्दैन। कि यो 3टा गाउँ विकास समिति थियो पहिले, यो 3टाको जोड्दाखेरि 1 करोड बजेट पुग्थ्यो कि पुग्दैन थियो। आज तपाईहरुले झन्डै 10-11 करोड त विकास बजेटै खर्च गर्नुहुन्छ। इमानदारी पूर्वक त्यो पैसाको सदुपयोग गर्ने हो। त्यो पैसामा राल नकाट्ने हो भने 5 वर्षमा यहाँ पूर्वाधारको हिसाबले बनाउनु पर्ने के चीज बाँकी रहन्छ लु भन्नुस् त। 11 पञ्चे कति हुन्छ त ल भने म सम्बन्ध तोड्दिन्छु। म पार्टी उसको पार्टीको महामन्त्री पनि हो, म पार्टीबाट निकाल्दिन्छु। मैले प्रश्नसँग प्रारम्भमै भनेको छु। आज पार्टीको साथीहरूले सिफारिस गरेर उम्मेदवार हुँदै जनताको समर्थन प्राप्त गरेर अध्यक्ष हुने जुन मौका प्राप्त भयो, 1 पैसा लोभ गर्न पाइदैन। राज्यले दिएको सुविधा लिने, गाडी चढ्ने, के सुविधा दिएको छ सुविधा उपभोग गर्ने, तर नभएको काम भयो भनेर बिल भरपाई मिलाएर अनि कसैलाई चाहिँ 50 लाखको काम दियो अनि 5% कमिसन अथवा 10% कमिसन भनेर घरमा पुर्याउन लाउने, यो काम हुनु हुँदैन भनेर पहिले भनेको छु। यो काममा जसले सहयोग गर्छ, जो त्यो निष्ठामा हिँड्छ, म जनप्रतिनिधि हुँ, जनताको विकास निर्माणको निमित्त आएको पैसामा 1 रुपैयाँ पनि तलमाथि गर्दिन भनेर जो हिँड्छ त्यो सबै मेरो पार्टीको सरह हो। म कुनै पार्टी हेर्दिन, सबै मेरो आफ्नो। तर मेरै पार्टीको भए पनि जो त्यो राल चुहाएर हिँड्छ, जनताको सम्पत्ति विकास निर्माणको पैसा ताकेर हिँड्छ, त्यो मेरो मान्छे होइन, मेरो आफ्नो होइन। म त्योसँग मेरो सम्बन्ध राम्रो हुँदैन। मेरो यो जीवनको आदर्श हो, मेरो मार्ग हो। म तपाईहरु सब दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु कि यस्तो कुरामा तपाईहरुको पनि सक्रियता चाहिन्छ।
तपाईहरुको पनि खबरदारी चाहिन्छ। अहिले जनता सक्रिय भयो भने यो सब कुराहरुलाई ठेगानमा ल्याउन सकिन्छ। जनता ठीक ठाउँमा नबस्दिदाखेरि पनि समस्या भएको छ। तपाईहरुले देख्नुहुन्छ यो बाटोमा यति पैसा खायो यिनीहरुले भन्ने कुरा, तर खाओस् जो पनि खान्छ नखाने को छ र भनेर तपाईहरुले छोड्नुहुन्छ। त्यसकारणले पनि खानेहरू हौसिएका छन्। अहिले कति ठाउँमा गाउँपालिकाका पदाधिकारीहरू बाँच्छन् नि, जनताको लागि राम्रो गरौँ भनेर बाजेको होइन कि, उनले मात्रै खायो कि होइन, त्यो भागभन्दा नमिलेर त्यो कुराहरूमा तपाईहरुको खबरदारी चाहिन्छ। र जनताको प्रतिनिधि भनेको कस्तो हुनुपर्छ, मैले अघि भने करको कुरै भयो, अरू कुरा भयो कि तपाईहरुले जति बेला पनि संशोधन गर्न सक्नुहुन्छ। बेठिक भयो, किनभने अनुभवको क्रममा छौँ नि त सबैजना, सबैले त जानिसकेको छैन, सबै अनुभव गरेर आएको छैन। अब शेरबहादुर दाई जस्तो पुरानोहरू पनि हुनुहुन्छ, तर पहिले यो अधिकार पनि थिएन, यस प्रकारको जिम्मेवारी थिएन। अनि हामीले गरेको चिज चाहिँ सबै ठिकै हुन्छ भन्ने कुरा छैन, सिक्दै जानुपर्छ। तर नियत चाहिँ ठिक हुनु पर्यो। नियत ठिक भएन भने चाहिँ केही कुरा पनि ठिक हुँदैन। नियत ठिक नहुने बित्तिकै सबै ठाउँ बिग्रिन्छ। त्यसकारण नियत ठिक राखेर काम गर्नुस्। नियत ठिक भयो भने कुनै कुराको अवरोध रहँदैन। म यस क्षेत्रका प्रतिनिधिको हिसाबले मेरो सबै प्रकारको साथ र सहयोग रहन्छ। मैले सबै प्रकारको सहजीकरण गर्छु। यहाँका सबै राजनीतिक दलका साथीहरूलाई समान व्यवहार गरेर लैजाने मेरो जिम्मेवारी र कर्तव्य हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार, एमाले माओवादीको समर्थन प्राप्त गरेको उम्मेदवार भएर अस्ति उठेको भए पनि म निर्वाचित भइसकेपछि अहिलेको यहाँ चाहिँ कांग्रेसको साथीहरूको पनि प्रतिनिधि हो। उहाँहरूलाई पनि मैले नेतृत्व गरेर जाने, उहाँहरूलाई पनि सहयोग गरेर जाने मेरो कर्तव्य हो। त्यो कर्तव्यबाट म च्युत हुन्न, त्यसबाट मैले भाग्दिन। मैले सबैलाई समान व्यवहार गर्छु, कोही पनि भाग्नु पर्दैन, कोही पनि तर्किनु पर्दैन। खाली मेरो यति कुरा मात्रै हो, जो भ्रष्ट छ, जसले जनताको पैसालाई ताकेको छ, त्यो मान्छेसँग मेरो आफै मिल्दैन। 2 दिन टाँसिन खोजे पनि तेस्रो दिन छुट्टिहाल्छ, त्यति मात्रै हो। अरू पार्टीको कारणले मेरो चाहिँ नि कसैसँग चाहिँ नि सम्बन्ध बिग्रिदैन। म सबैलाई मिलाएर लिएर जान्छु। तपाईहरु कति दाजुभाइ दिदीबहिनीहरूलाई मनमा पीर पनि भएको देख्छु। राजेन्द्र मरालाई चाहिँ जिताइयो, एउटा सिट छ, एकजना छ, यसो कुरा कहाँ बिग्छ कि बिग्दैन, सुन्छ कि सुन्छ, सक्दैन होला यो काम त राजेन्द्रले, उसको कुरा कसले सुन्छ भन्ने पनि म भेट्छु। पीर लिनु पर्दैन। एकमुखे रुद्राक्षको भ्यालु कस्तो हुन्छ हैन? एकमुखे रुद्राक्ष छानेको छ तपाईहरुले। यसको काम मैले देखाउँछु तपाईहरुलाई। तपाईहरुले कसैलाई गुहार्नु पर्दैन, निराश हुनु पर्दैन, चिन्ता लिनु पर्दैन। यही कुरा तपाईहरु सबलाई भन्दै फेरि पनि यो जुन शिलान्यासको काम आज हुँदैछ, एउटा शुभ कार्यको प्रारम्भ हुँदैछ कि यसको शीघ्र सम्पन्नताको कामना गर्न चाहन्छु र विशेष गरेर अध्यक्षजीलाई बधाई ज्ञापन गर्न चाहन्छु कि धन्यवाद दिन चाहन्छु। यस्तो महत्त्वपूर्ण कामको शुभारम्भ गर्नुभएको छ। मेरो सबै प्रकारको साथ र सहयोग रहनेछ। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद छ।